नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई वाचन गर्दै आइरहेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ र सुनिसकेपछि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सल्लाह र सुझावको रूपमा प्रदान गर्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो कविताबाट वाचन सुरु गर्छु। नयनले तानेको परिवर्तित तस्बिर। संस्कृतिसँगै सभ्यता नयाँ रूपमा प्रकृतिले काँचुली फेरिरहेको छ। संस्कृतिसँगै सभ्यता नयाँ रूपमा प्रकृतिले काँचुली फेरिरहेको छ। सिङ्गो आकाशमा जुन र ताराहरूको टिलबिलमा घामले तटस्थ हेरिरहेको छ। सभ्यतामा रमाउँदै खुसीसँग शान्ति र आनन्दको असिना वर्षा झैँ रमाएको छ। खुसी पार्नेहरूको लाहो लस्करले मनोरम सारङ्गी बाँसुरी र नौमती बाजाका धुन समाएको छ। सुनेर आनन्दमा रम्नेहरूले धुनसँग गजलको दीपावली आफू आफूमा साटेको छ। न्याउली र कोइलीको धुनहरूले अझै सुमधुर धुन सभ्यतासँगै बाँटेको छ। सभ्यताले बिरानो मान्छेलाई पनि आफन्तको संस्कारको तस्बिरमा राखेको छ। हिमाल चिसोको लटमस्तकमा सिङ्गो प्रकृति बनेर पानी र घाम खापेको छ। नयनका नजरहरू मातृभूमिको प्रकृतिमा एकहोरो कड्के नजरले हेरेको हेरेछ। नयनका नजरहरू मातृभूमिको प्रकृतिमा एकहोरो कड्के नजरले हेरेको हेरेछ। दिन र रातको लगनमा षोडश सजिएर धरती परिहरूले विचारको घुम्टो फेरेको फेरेछ। ज्ञान बुद्धि र विचारमा नयनका तस्बिरहरू देखेका सकारात्मक परिवर्तनहरूले फर्म थालेको छन्। ज्ञान बुद्धि र विचारमा नयनका तस्बिरहरू देखेका सकारात्मक परिवर्तनले फर्म थालेका छन्। अभियान यात्राको असीमित इच्छाहरूको गन्तव्य जीवन्त अन्त्य हुँदैन, तर अविरल पाइला चालेका छन्। सफलताभित्रको स्वाभिमान। मेचीदेखि महाकालीसम्म गाँसिएको गुराँसमालाको महान निशानी इतिहास छ। मेचीदेखि महाकालीसम्म गाँसिएको गुराँसमालाको महान निशानी इतिहास छ। राष्ट्रिय हितको लागि विशाल पहाड झैँ हर धरोहरमा प्रकृतिको सङ्लो बास छ। एकताको लागि मितिरी साइनो जसै गाँसिएको आदर्श नाता जीवन्त छ। एकताको लागि मितिरी साइनो जसै गाँसिएको आदर्श नाता जीवन्त छ। हटेर होइन डटेर लाग्ने स्वदेशी मायामा विजयको पन्नाहरूको गाथा छ। हिमालले बोकेको सिङ्गो प्रकृतिमा चरीको मिठो र सुरिलो सुनौलो धुन छ। धन र दौलत सम्पत्तिको बरु रङ सरेर जान्छ टिलिक्क टल्कने चम्किलो आकाशी जुन छ। सुवास लिएर बसेको फुलको सुगन्धले चोखो मान्छेलाई कुरिरहेछ। राष्ट्रिय हित र राष्ट्रिय गौरवको महिमा पहरा झैँ छातीभित्र प्रेम मुरीका मुरिरहेछ। नबुझेर देशलाई नबुझ्दाखेरि देशले हिमाल पनि एक्लै परिरहेछ। नयनहरूको मूलबाट बगेको आँसु झैँ पहराबाट रसाएको प्रकृतिले कसम देश छोइरहेछ। मिलाउने र मिल्नुमा मिल्नेहरूको अविरल यात्राको चिनो स्वाभिमान हो।
मिलाउने र मिल्नुमा मिल्नेहरूको अविरल यात्राको चिनो स्वाभिमान हो। अखण्डतामा फुलेको एकता नै सौन्दर्यताभित्र फैलिएको सुगन्धको ताजा इमान हो। अखण्डतामा फुलेको एकता नै सौन्दर्यताभित्र फैलिएको सुगन्धको ताजा इमान हो। ताँतीमा हार मिलेर चालेका पाइला शिखर रसाई छोडेको जलधाराले समुद्र छोए जसरी आफ्नै जीवनको मायामा अलमलिएर भावुक देशकै मायामा छचलिएको संसार बिर्सौँ कसरी। मुक्तिको लागि शान्तिको एक ज्वलन्त दियालो भई सल्काउनु, राष्ट्रको हाँसो लिएर संसारमा आफू एक उज्यालो किरण सम्झी संसारै झल्काउनु। अतिथिले हेर्दा देशको गौरव देखेरै पाहुनालाई जन्मको रमणीय आनन्द आभास होस्। अतिथिले हेर्दा देशको गौरव देखेरै पाहुनालाई जन्मको रमणीय आनन्द आभास होस्। संस्कृति, संस्कार र परम्पराको चिनोहरू सदा आँखाको तस्बिरमै जीवन्त रहिरहोस्। संस्कृति, संस्कार र परम्पराको चिनोहरू सदा आँखाको तस्बिरमै जीवन्त रहिरहोस्। वीरताको बगैँचा। हिमालको पानीले भिजेको प्राकृतिक जीवन ज्वालामुखीमा पनि सुक्दैन। हिमालको पानीले भिजेको प्राकृतिक जीवन ज्वालामुखीमा पनि सुक्दैन। पुर्खाको इतिहास किताब वीरताको पाठ हिमाल झैँ गौरवको सान संसारमा झुक्दैन। न्यायमा मिलेको हात जहाँ जाउँ हुँदैन एक्लो, विशाल तातेको साथ बसेको सहारा बनेर। न्यायमा मिलेको हात जहाँ जाउँ हुँदैन एक्लो, विशाल तातेको साथ बसेको सहारा बनेर। भरोसाको विश्वासमा अडेको अटल मन हुँदैन कहिले घात बहादुरी चुनेर। अन्धकारमा एक ज्योति नजर सबको त्यही उज्यालो मुहारमा, भेटेपछिको नयाँ नयाँ भेटमा डालीको लाली झैँ चमक आओस् सब मुहारमा। अग्रामीको साझा फुलबारीलाई देशभक्त माली बनेर हराभराको कुटोले गोडौँ। खराब काम, खराब आदत विकृतिको नशा हो, बाँच्नु छ भने सदा हाँसेर कुसंस्कार तोडौँ। हिमाल पहाड तराई आफ्नै खुसीमा सदा सदा जहिले तातो चिसोमा चम्किरहेछ। मात्र हामीले बुझेर देशलाई सदा हामी हाँस्न, हामी प्रकृति सब बनेर लम्किरहेछ। हुँदैन रिसले आफैलाई खान्छ प्रेम कुण्डको गहिरो नाता गाँसेर। हुँदैन रिसले आफैलाई खान्छ प्रेम कुण्डको गहिरो नाता गाँसेर। मृत्युमा पनि दुःख नपरोस् बाँचुन्जेल पनि खुसी नै खुसी होस्, बाँचौँ सदा हाँसेर। कठै भन्ने शब्द मौन धुनमा गुन्जिन्छ बज्दछ विरह भाकामा। कठै भन्ने शब्द मौन धुनमा गुन्जिन्छ बज्दछ विरह भाकामा। आजका मान्छे रहँदैन सदा त्यसैले बाँच्ने पल लेखाउँ इतिहासको खाकामा। आजका मान्छे रहँदैन सदा त्यसैले बाँच्ने पल लेखाउँ इतिहासको खाकामा। आँखा खोल्दाको सोच्छ। उजाड हुँदैन यो दिल कहिल्यै प्रीतको फुलबारी रहउन्जेल प्रकृतिमा। उजाड हुँदैन यो दिल कहिल्यै प्रीतको फुलबारी रहउन्जेल प्रकृतिमा। सजिएर बसेको सगरको छाया देखिँदैन कहिले आफ्नै आकृतिमा। भावनाको नदी बगाउँदै शान्तिको सुबास फैलाउँ नयाँ धुनहरूले जनजागृतमा। सदा सर्वदा दुबोसरी झरिलो देख्न पाऊँ सुन्दर बस्तीहरूले बनेको प्रकृतिमा। सुसन्देश बोकेर चरीहरू सलहसरी उडुन् यस धरतीमा।
भगवानहरू वरदान बोकेर बसुन् तटस्थ सुसज्जित देव मूर्तिहरूमा। बाँसुरीमा रुमलिएका हजार धुन बनेर बसुन् बाहिर निस्कदा फुर्तीहरूमा। बगैँचाभित्रको माउरीको संसार हो डुल्ने भमराको भर्तीहरूमा। सत्य सोच भित्रको उपकारी परोपकारी तर्फ मोड्ने बनोस् प्रकृति शासन। सत्य सोच भित्रको उपकारी परोपकारी तर्फ मोड्ने बनोस् प्रकृति शासन। ज्ञानी तपस्वीकै जस्तो भावना भई अटल स्तर तटस्थ होस् जन आसन। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका कविताहरू तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह र सुझाव कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। हस्त आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनिदिनु भएकामा तपाईँलाई विशेष धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने बाचाका साथ आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभपल, शुभक्षण, यहाँहरूको समय शुभ रहोस्।